नमस्कार अनि जय गोर्खा। आज फुलपातीको तपाईहरु सबैलाई हृदयबाट नै शुभकामना छ अनि यो पनि प्रार्थना गर्छु कि देवी माले हाम्रो जीवनको जति पनि विघ्न बाधाहरू छ, हामी भित्रको जति पनि कमजोरीहरू छन्, त्यो सबैलाई वध गरेर हाम्रो निम्ति अगाडि एउटा उज्जवल भविष्यको बाटो हाम्रो लागि निर्माण गरून्, हाम्रो पुरै जातिलाई एउटा बलवान जाति बनाएर लଗୁन्। 2017 देखिको यो आन्दोलनमा म संलग्न छु है। त्यो भन्दा अगाडि पनि यो आन्दोलनलाई जिएको छु हैन। एउटा पोलिटिकल एट्रोसिटिज भनेको के हो, पोलिटिकल भिक्टिमाइजेसन भनेको के हो भनेको त्यो मेरो संस्कारमा नै छ। मैले जन्मेको देखिको लिएर आजको दिनसम्म हरेक मोडमा मैले देखेको छु कि दार्जिलिङको पोलिटिक्स कसरी फंक्सन गर्छ, तपाईले एउटा पोलिटिकल भिक्टिमाइजेसन कसरी गर्नुहुन्छ र त्यो पोलिटिकल भिक्टिमाइजेसनको डर भित्रपट्टिको जुन चाहिँ राजनेताहरूको डर त्यो मैले देखेर बुझेर सम्झेर नै यहाँनिरसम्म आइपुगेको छु। र यही भएर पनि म 2017 भन्दा अगाडि दार्जिलिङको पोलिटिकल सिनारियोजमा कमेन्टै गर्दिन थिएँ, किनभने मलाई लाग्छ कि दार्जिलिङमा जबसम्म राजनीति सुरु हुँदैन तबसम्म राजनेताहरूलाई राजनेता भन्नु पनि सुहाउँदैन। आजसम्म धेरै जस्तो राजनेताहरू त म दार्जिलिङमा राजनीति गरेको होइन, दासनीति नै गरेको देख्छु। 86 देखिको लिएर आजसम्मको आन्दोलन मुटुमा हात लागेर म भन्न सक्छु कि हाम्रो राजनेताहरूले आफ्नो आँटमा कहिले पनि गरेनन्। 86 को आन्दोलनमा पनि कांग्रेसलाई एउटा बक्रा चाहिएको थियो वेस्ट बेंगलमा सीपीआईएमलाई हल्लाउनको लागि। त्यो निम्ति बक्रा भयो सुभाष घिसिङज्यू। सुभाष घिसिङज्यूले कांग्रेसको आँटमा 86 को आन्दोलन सुरु गरे। तर जब उहाँले देख्नुभयो कि कांग्रेसले त मलाई त्यति सपोर्ट दिने रहेछ, उहाँले त मलाई वेस्ट बेंगलमा टर्मोइल क्रिएट गर्नको लागि मात्रै युटिलाइज गरे, तर अब त मलाई मेरो आकांक्षाहरू मैले गरेको मेरो जनतामाथिको जुन चाहिँ एउटा एक्सपेक्टेशन्स जुन चाहिँ रेज गरेको थिएँ त्यो त मैले पूरा गर्न नसक्ने रहेछु, किनभने कांग्रेसले नदिने रहेछ। उहाँले गएर स्टेटसँग सम्झौता गरेर डीजीएचसीमै बसे। डीजीएचसीमा बसेर पनि यदि डीजीएचसीले नै उन्नति गर्नुभएको भए हैन, राम्रोसँगले राजनीति गर्नुभएको भए दार्जिलिङमा आज बहुत कुछ हुन सक्थ्यो, तर राजनीति भन्नु हुनै सकेन। त्यति बेला पनि अटोक्रेसी, डिक्टेटरशिप, घप्ला, आफ्नो मान्छेलाई मात्रै राम्रो गर्ने, अरूको सबैको घरमाथि ढुङ्गा हान्ने, पानीको पाइप काट्ने, हर चीज जिएको छु मैले, हर चीज देखेको छु। यो सबै उत्पीडनहरूले गर्दा नै हाम्रो पुरा युथको जेनेरेसन भिक्टिमाइज भएर आजसम्ममा प्रोग्रेस हुन सकेन हैन। तपाईहरुले यहाँनिर अस्तिको पाली मैले देखिरहेको थिएँ हैन, टिचर्सहरुको अपोइन्टमेन्टमा धेरै घपला भयो भनेर कुरा चल्छ है। तर यो टिचर्सहरुको अपोइन्टमेन्टलाई चाहिँ पोलिटिकल हतियार बनाउने प्रथा त 86 देखिको चालु हो। 86 देखिको आन्दोलनको बाद लास्ट ब्याच जसले एउटा प्राइमरी टिचरको अफिसियल अपोइन्टमेन्ट पाएको थियो त्यो हाम्रो आमाहरूको ब्याचको थियो। त्यसको बादमा 20 सालसम्म दार्जिलिङ र डुवर्स र तेराईमा, डुवर्समा म भन्न सक्दिनँ, दार्जिलिङ कालिम्पोङमा त कुनै पनि एउटा अफिसियल टिचर्स अपोइन्टमेन्ट हुन सकेन। एउटा यस्तो खालको प्रथा सुरु भयो जुन चाहिँमा एडहक टिचर्स 2-3 हजारमा क्वालिफाइड व्यक्तिहरू, पढेका व्यक्तिहरू 2-3 हजारमा टिचिङ गर्नु थाले है। कतिजना नेताहरूको एडहक बनेर त्यहाँनिर उहाँहरूले काम गर्नु थाले। हर उनीहरूको जीवन बित्यो, हजुर मलाई पर्मनेन्ट गरिदिनुहोस्, ज्यू हजुर मलाई पर्मनेन्ट गरिदिनुहोस्, ज्यू हजुर मेरो लागि केही गरिदिनुहोस् भनेर नै राजनेताहरूको ढोकामा जाँदा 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 आफ्नो स्वाभिमानलाई बेच्दा तोड्दा उहाँहरूको जीवन बितेर गयो। तर उहाँहरू धेरैजना बितेर जानुभयो, तर उहाँहरू पर्मनेन्ट हुन सक्नु भएन। त्यो एउटा हिंता हाम्रो दिमागमा हालिदिएको थियो त्यो बेलाको सत्ताधारीहरूले पनि। त्यसै कारण हाम्रो त्यो एउटा इन्टायर जेनेरेसनले एउटा यस्तो शिक्षकहरू पाए जुन चाहिँ शिक्षकले नै आफ्नो मनभित्र डर, आफ्नो मनभित्र हिंता, मैले त मेरो छोराछोरीको लागि केही गर्नु सकिनँ, मैले मेरो जीवनमा केही अचिभ गर्नु सकिनँ भन्ने एउटा मेन्टालिटी भएको टिचर्सहरूले नै हाम्रो नानीहरूलाई पढाएर यहाँसम्म पुर्याएपछि एउटा इन्टायर दार्जिलिङको इन्भाइरोमेन्ट नै त्यो एउटा सानो, म चाहिँ सानो हो, म चाहिँ कमजोर हो भन्नेमा सीमित भएर बस्यो। 2007 मा एउटा नयाँ लहर चल्यो है, नयाँ लहर चल्यो। त्यो लहर पनि तर मैले देखेको सम्ममा चाहिँ न त हाम्रो नेताहरूको आँटले चलेको थियो, न त गोर्खाल्यान्डको भनाले चलेको थियो। त्यति बेला कांग्रेस थिएन, बीजेपी थियो। बीजेपीले एउटा यस्तो मौका देख्यो जुन चाहिँ मौकामा चाहिँ दार्जिलिङमा हामीले उचाल्यौँ भने टीएमसीलाई हामी लडाउन सक्छौँ। टीएमसीलाई हराउनुको लागि सबैभन्दा बलियो, सबैभन्दा जुचारु जाति कुन चाहिँ छ? गोर्खा जाति छ।
गोर्खा जातिलाई उचाल, गोर्खा जातिलाई गोर्खाल्यान्डको नाम तिमी आन्दोलन गर भन, अनि उचालेर वेस्ट बेङ्गलमा एउटा डिस्कन्टेन्ट सृजना गर। त्यो डिस्कन्टेन्ट सृजना भएपछि त्यसको फाइदा उठाऊ, एउटा पोलिटिकल बेनिफिट लिऊ। त्यो रेटोरिकमा नै हाम्रो नेताहरूले, विमल गुरुङज्यूले फेरि देखे कि अरे मेरो साथ एउटा बलियो बलवान साथी छ बिजेपी, यस्तो बलियो बलवान साथी छ बिजेपी जो चाहिँ मलाई गोर्खाल्यान्डको जुन चाहिँ एउटा इच्छा छ, जनभावना छ, नेताको भावना म भन्दिनँ, जनभावना जुन चाहिँ छ त्यसलाई पुरा गरिदिनु सक्छ। त्यो सोचेर विमल गुरुङज्यूले फेरि आन्दोलन सुरु गर्नुभयो। 2007को आन्दोलनको सुरुवातमा जहिले पनि आन्दोलन एकदमै राम्रोसँग चल्छ। घिसिङज्यूले पनि गर्नुभएको स्टार्टिङको आन्दोलन एकदमै राम्रो थियो। 2007मा पनि जुन चाहिँ आन्दोलन सुरु भयो धेरै राम्रो थियो, पोजिटिभ एउटा आन्दोलन थियो, एउटा पोजिटिभ रेटोरिक बिल्ड भइरहेको थियो। यताबाट विमल गुरुङज्यूले एउटा पोजिटिभ मेसेजिङमा आन्दोलन गरिरहनु भएको थियो, अर्कोतर्फ मदन तामाङज्यूले अवेरनेस, एउटा चेक एन्ड ब्यालेन्स, होइन, एउटा के हुनुपर्ने, कहाँ गलत गर्दैछौ, अपोजिटमा बसेर पनि क्रिटिसिजम गर्नाले एउटा सत्तामा भएको नेता सही बाटोमा हिँड्छ, होइन। मदन तामाङज्यूले त्यो चेक एन्ड ब्यालेन्सेसको काम गरिरहनु भएको थियो। र कसले मदन तामाङज्यूलाई मारे म त्यस कमेन्टमा जाँदिनँ, किनभने मारे त्यो व्यक्तिले मारे जो व्यक्तिले आफूलाई डर देखे। मदन तामाङज्यू पो पपुलर हुन्छ कि, तर जसले त्यो छुरा चलाए त्योभन्दा पनि ज्यादा जसले चुराउनु लगाए त्यो व्यक्ति अजय सिपालु हो। मदन तामाङज्यूको हत्याकाण्डको बाद गोर्खाल्यान्डको मुद्दा नै सेलाएर गयो। किन भन्नुहोस् त, किनभने विमल गुरुङज्यूको एउटा जुन चाहिँ रेटोरिक थियो कि म एउटा के भन्छ अहिंसा प्रेमी, होइन, म कसैलाई पनि मार्दिनँ भन्ने जुन चाहिँ रेटोरिक थियो त्यो रेटोरिक खत्तम भएर गयो। क्रेडिबिलिटी नन भाइलेन्सको खत्तम भएर गयो। र त्यहाँबाट बिस्तारै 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 विमल गुरुङज्यूले पनि देख्नुभयो मलाई त सेन्टरले त नदिने रहेछ, अब मैले गर्नुपर्ने त के, मैले जुन चाहिँ साथीलाई सोचेको थियो बलवान छ त्यसले त मलाई दिएन गोर्खाल्यान्ड, त फेरि गएर वेस्ट बेङ्गलसँगै झुकेर फेरि लिएर आउनुभयो जिटिए। जिटिए लिएर आए हाम्रा व्यक्तिहरू पनि फेरि है फेमसै छ त्यो कुरा त, बङ्गाल भङ्गो होबेना भन्दा पनि हामी नाच्दै नाच्दै खुसी मनाउँदै पहाड चढ्यौँ र जिटिएको स्थापना भयो। 2017मा ममता ब्यानर्जीले फेरि देखे कि लु अब चाहिँ मैले सबै कुरो पिस एन्ड क्वाइट गरेँ, जुन चाहिँ बिजेपीले क्रिएट गरेको टर्मोइल थियो त्यो टर्मोइललाई मैले खत्तम पारेँ, अब चाहिँ म बिस्तारो बिस्तारो यहाँनिर पनि बेङ्गलिफिकेसन गर्छु भनेर उनले फेरि आएर भाषाको अतिक्रमणमा आयो। 2017को आन्दोलन भाषाको अतिक्रमणबाट सुरु भएको थियो, होइन। नेपाली भाषालाई हटाएर हाम्रो मातृभाषालाई मारेर एउटा बेङ्गली भाषा जुन चाहिँ थोप्नु खोजेको थियो त्यसको विरुद्धमा सबैजना उठेको थिए। यस, म पनि भाषाले गर्दा नै यो आन्दोलनमा जुडित भएँ। यो आन्दोलनमा जुडित भएको बाद मैले देखेँ कि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो अस्तित्वलाई नै बचाएर राख्नु हो भने एउटा मात्रै सल्युसन छ, त्यो सल्युसन हो सेपरेसन फ्रम वेस्ट बेङ्गल। किनभने जब पनि वेस्ट बेङ्गलका नेताहरूको भित्र हामी बस्छौँ त्यति बेलासम्म सेन्टरको नेताहरूले पनि हामीलाई वेस्ट बेङ्गलमा प्रब्लम क्रिएट गर्नको लागि युज गर्छ। वेस्ट बेङ्गलको नेताले हामीलाई सधैँ नै हाम्रो अस्तित्व मार्ने कोसिस गर्छ, हाम्रो भाषा मार्ने कोसिस गर्छ, हाम्रो आइडेन्टिटी मार्ने कोसिस गर्छ। यसमा तर हामी जहिले पनि एउटा सानो सानो चेसको गोटी मात्रै हुन्छौँ। तर यो रेटोरिक हुँदाहुँदै पनि विमल गुरुङज्यू त्यति बेला उहाँले भन्नुभयो कि हामी गोर्खाल्यान्डकै निम्ति यो आन्दोलन गर्छौँ। यसै कारण उहाँ एउटा व्यक्ति नभएर उहाँ एउटा सिम्बल हुनुहुन्थ्यो, होइन। एउटा विश्वले चिनेको सिम्बल, गोर्खाल्यान्डको निम्ति उभिएको एउटा गोर्खा नेता। यसै कारण तपाईँले जति नै गल्ती गर्नु भए पनि 2007मा जुनै पनि भुल गर्नुभएको भए पनि जब तपाईँले गोर्खाल्यान्डको निम्ति अगाडि निक्लिनु भयो नि तपाईँलाई हेल्प गरियो, तपाईँलाई सकाइयो, सबैले विश्वभरिको गोर्खाले सकायो तपाईँलाई। तर तपाईँलाई मनमा यति नै थियो कि म चाहिँ एक्लै गोर्खाल्यान्डको आन्दोलन गरिरहेको छु, मैले विमल गुरुङले जनमुक्ति मोर्चाले गरेको गोर्खाल्यान्डको आन्दोलन तपाईँले यो नै ठान्नुभयो। तर जनमुक्ति मोर्चाले गरेको गोर्खाल्यान्डको आन्दोलन होइन, 86मा पनि जेएनएलएफले मात्र गरेको गोर्खाल्यान्डको आन्दोलन होइन, यो जहिले पनि जनताले गरेको गोर्खाल्यान्डको मुभमेन्ट हो, गोर्खाल्यान्डको डिमान्ड हो। आन्दोलन नेताले गर्छ, शहीद नेताले बनाएको हो। भुक हडतालमा राखेर हाम्रो यङ केटाहरूलाई किडनीसम्म ड्यामेज गराएको नेताले हो। हाम्रो दाजुभाइहरूलाई उक्साएर एकअर्कालाई मार्नु लगाएर कुनै कुनचैको बिल्डिङ जलाएर कसको घर जलाएर
लिगल भिक्टिम्स नेताले बनाएको, तर गोर्खाल्यान्डको मुभमेन्ट, गोर्खाल्यान्डको डिमान्ड, गोर्खाल्यान्डको इच्छा, गोर्खाल्यान्डको मुभमेन्टलाई जिउँदो जनताले नै राखेको हो सधैँ। यसै कारण बिमल गुरुङज्यूले जब गएर वेस्ट बेङ्गलमा अब चाहिँ म टिएमसीलाई नै सकाउँछु भन्नुभयो, तपाईँले त्यो क्षणदेखिको गोर्खाल्यान्ड भन्ने हक तपाईँले मार्नुभयो। किनभने ममता ब्यानर्जीको त स्ट्यान्ड एकदमै क्लियर छ नि, उहाँको स्ट्यान्ड त क्लियर छ। त्यो स्ट्यान्ड उहाँले क्लियर राख्नु भएकोमा म उहाँलाई रेस्पेक्ट पनि गर्छु। उहाँको भनाइ सिधै छ, पहाडमा तिमीहरूलाई जे चाहिन्छ म गरिदिन्छु, तर स्टेटदेखिको सेपरेसन चाहिँ म दिँदिनँ, गोर्खाल्यान्ड चाहिँ म बनाउनु दिँदिनँ। र पनि बिमल गुरुङज्यूले कलकत्तामा गएर प्रेस कन्फरेन्स दिनुहुन्छ कि म चाहिँ गोर्खाल्यान्डको निम्ति ममता ब्यानर्जीलाई सपोर्ट गर्दैछु। या त तपाईँ भ्रममा हुनुहुन्छ, या त तपाईँलाई कसैले भ्रममा राखिरहेको छ। यो जुन चाहिँ माहौल सृजना भएको छ नि, यो माहौल सृजना भएकोमा मलाई धेरैजनाले कन्ट्याक्ट गर्नुभयो, त्यो प्रेस स्टेटमेन्ट दिनुहोस्, प्रेस स्टेटमेन्ट दिनुहोस्, एउटा अफिसियल प्रेस स्टेटमेन्ट दिनुहोस् है। मैले अफिसियल प्रेस स्टेटमेन्ट नदिएको कारण, मैले रोकेर बसेको कारण चाहिँ म हेर्नु चाहन्थेँ कि यो 24 घन्टाभित्रमा चाहिँ वेस्ट बेङ्गलको साइडबाट प्रतिक्रिया के आउँछ त, के साँच्ची नै वेस्ट बेङ्गलले सपोर्ट गर्छ त गोर्खाजलाई अगाडि गएर। तर तपाईँ आफै हेर्नुहोस् त, तपाईँहरूको गति, तपाईँहरूको स्टेट अहिले कस्तो छ। तपाईँहरूले बिहानदेखि तपाईँको जुन चाहिँ केटाहरू हुनुहुन्छ, डेडिकेटेड तपाईँको पार्टीको केटाहरूले बिहानदेखि भनिरहनु भएको थियो, अस्तिको दिन एउटा जोइन्ट प्रेस कन्फरेन्स आउँछ, एउटा जोइन्ट प्रेस कन्फरेन्स आउँछ ममता ब्यानर्जी र बिमल गुरुङको। तर हेर्नुहोस् त सिचुएसन, जोइन्ट प्रेस कन्फरेन्स त आउनै सकेन त। ममता ब्यानर्जी तपाईँसँग एउटा मञ्चमा बसेर तपाईँलाई स्वागत पनि गर्नु भएन। तपाईँले सोच्नु भएको थियो होला तपाईँ कलकत्ता जानुहुन्छ, टिएमसीलाई समर्थन गर्छु, ममता ब्यानर्जीले मलाई एकदम वेलकम गर्छ, म दार्जिलिङ जान्छु, पहाडमा राजा हुन्छु। नो, तपाईँले तपाईँको जग्गा जहाँनिर बनाउनुहुन्छ नि, तपाईँलाई त्यही जग्गामा राख्छ। बिजेपीलाई तपाईँले दोष दिनु हुँदैछ, तर बिजेपीलाई दोष दिएर पनि केही फाइदा छैन नि। बिजेपीले कहिले गोर्खाल्यान्ड ल्याएर दिन्छ, म हातले थाप्छु र म गोर्खाल्यान्ड लिएर जान्छु भनेर सोच्दा त बिजेपीले किन तपाईँलाई गोर्खाल्यान्ड दिन्छ? गोर्खाल्यान्ड उनीहरूको डिमान्ड होइन, गोर्खाल्यान्ड हाम्रो डिमान्ड हो। गोर्खाल्यान्डको निम्ति हामीले सोच्यौँ कि सबैजना एकत्रित भएर एउटा आवाज उठाउँ। दार्जिलिङको नेतालाई मात्रै चाहिएको गोर्खाल्यान्ड होइन नि, दार्जिलिङको नेतालाई त सायद कहिले पनि चाहिएको थिएन गोर्खाल्यान्ड, दार्जिलिङको जनतालाई चाहिएको गोर्खाल्यान्ड हो। तर साथसाथै भारतवर्षमा बसेको हरेक गोर्खालाई चाहिएको गोर्खाल्यान्ड हो, विश्वभरि बसेको गोर्खालाई आफ्नो आइडेन्टिटीको लागि चाहिएको गोर्खाल्यान्ड हो। यसै कारण हामीले ग्लोबल युनिटी मार्च गरौँ, एउटा यस्तो मार्च गरौँ जुन चाहिँमा चाहिँ हामी देखाउँ कि हामी विश्वभरिको गोर्खा साथमा उभिएको छौँ र वेस्ट बेङ्गलमा जुन चाहिँ अट्रोसिटिज हुँदैछ हो त्यो अट्रोसिटिजमा हामी दुखी छौँ। हामीलाई यसरी नमार, हाम्रो संस्कृति, हाम्रो आइडेन्टिटीलाई नमार, हाम्रो डिमान्डलाई नमार भनेर ग्लोबल युनिटी मार्च भयो। तर मजाको कुरा त दार्जिलिङमा सबैभन्दा पहिला यसको अपोजिसनै रोशन गिरिज्यूकोबाटै आएको हो। दार्जिलिङमा यो ग्लोबल युनिटी मार्च हामी गर्नु दिँदैनौँ, केही भयो भने ग्लोबल युनिटी मार्चमा हामी रिस्पोन्सिबल छैनौँ भनेर रोक्ने पनि रोशन गिरी नै थिए त्यति बेला। तर पनि त्यो भुल पनि हामीले छोडिदिउँ, किनभने हामीलाई लाग्यो ठिकै छ, जे नै भए पनि गोर्खाको निम्ति गोर्खाल्यान्ड भन्ने एउटा पोलिटिकल पार्टी उभिएको छ हैन। तपाईँहरूले रोक्दा पनि त्यति बेला गोर्खाल्यान्डको लागि ग्लोबल युनिटी मार्च भएकै हो, किनभने यो आन्दोलन नेताले गरेको आन्दोलन होइन, यो आन्दोलन पनि होइन, यो एउटा मुभमेन्ट हो, यो एउटा हाम्रो डिमान्ड हो जुन चाहिँ जनताले, विश्वभरिको गोर्खा जनताले गरेको हो। त्यहाँबाट हामीले हेऱ्यौँ फेरि कि एउटा अल ओभर इन्डियाको सबै पोलिटिकल पार्टीको एउटा मञ्च बनाएर एउटा मञ्चमा काम गरौँ न, त्यो मञ्चमा बसेर झन्डा फ्याँकौँ, आफ्नो लोभ लालच फ्याँकौँ, पहिला गोर्खाल्यान्ड त बनाऊँ। त्यो गोर्खाल्यान्ड बनाएपछि त हामी अगाडि बढ्नु सकिहाल्छौँ नि, तपाईँहरूको भित्रको राजनीति त्यहाँबाट गर्नुहोस्। त्यो सोचेर GSSSको सृजना भयो हैन। GSSS एउटा साझा मञ्च भनेर हामीले सृजना गऱ्यौँ, त्यसमा पनि तपाईँहरू नै आएर बाधा दिनुभयो, तपाईँहरूले नै आएर त्यति बेला पनि त्यहाँनिर हामीलाई धर्नामा बस, कस्तो विडम्बना भन्नुहोस् त, गोर्खाल्यान्डको लागि धर्नामा बसिरहेको छ, व्यक्तिहरू भूख हडतालमा बसिरहेको छ, तर त्यहाँनिर आएर त्यो धर्नालाई तोड्ने, भूख हडताललाई तोड्ने त फेरि टिएमसीका कोही पनि थिएनन्, बङ्गालका कोही पनि थिएनन्, गोजामुमुका दाजुभाइहरू हुनुहुन्थ्यो। किनभने उहाँहरूलाई लाग्यो कि बिमल गुरुङज्यूलाई हामीले अपोज गरेको हो। गोर्खाल्यान्डको लागि धर्ना बस्दाखेरि, गोर्खाल्यान्डको लागि एउटा मञ्चमा आउनुहोस् न भन्दा बिमल गुरुङज्यूलाई कुनै पनि प्रकारले अपोजिसन हुँदैन, किनभने गोर्खाल्यान्डको लागि एउटा नेता भनेर सिम्बल नै त्यति बेला बिमल गुरुङज्यू हुनुहुन्थ्यो। तर पनि त्यति बेला पनि हामीले सोच्यौँ ठिकै छ, केही छैन, किनभने उहाँहरू राजनैतिक दल हो, सायद उहाँहरूलाई आफ्नो एउटा जग्गा
हट्दैछ कि कमजोर पो हुँदैछौँ कि भनेर सोच्नु भएन, केही छैन। हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, सानो सानो पोलिटिकल टर्मोइल्सहरू छोडिदिनुपर्छ भनेर हामीले फेरि पनि त्यसलाई थन्काइदिन्थ्यो कुरालाई। त्यसको बादमा हामीले फेरि एउटा सङ्घर्ष गऱ्यौँ, एउटा मञ्चमा आएर डल्लै भारतको गोर्खाहरू एउटा मञ्चमा आएर हामी काम गरौँ न, होइन। त्यसको लागि शिखर सम्मेलन गऱ्यौँ। हामीले शिखर सम्मेलन दिल्लीमा पनि गऱ्यौँ, तपाईँहरू सबै राजनेताहरूलाई बोलायौँ, इन्क्लुडिङ गोजामुमु, होइन। गोजामुमुको दाजुहरू आउनुभयो। हामीले तपाईँहरूलाई इन्भाइट गरेर एउटा मञ्च प्रदान गर्नुको एउटै मात्रै लक्ष्य थियो कि तपाईँहरूको जति पनि डिफ्रेन्सेसहरू छ त्यो थ्र्यास आउट गरौँ, एउटा कमरामा बसेर डिस्कस गरौँ, होइन। जे एउटा प्रतिक्रिया निक्लिन्छ त्यसको लागि हामी अगाडि बढौँ न, एकत्रित भएर अगाडि बढौँ। जब हाम्रो डिमान्ड गोर्खाल्यान्ड हो, एउटै डिमान्ड हो भने सङ्घमा मिलेर जाउँ, होइन। त्यति बेला तपाईँहरूलाई जिएसएससँग प्रब्लम थियो कि जिएसएस नाम भयो भने त्यो त जिएसएसको भइहाल्छ, हामी सँगै आउनु सक्दैनौँ। हामीले भनौँ ठिकै छ, हामीलाई केही लोभ छैन, हामीलाई लालच छैन। तपाईँहरूलाई यदि लाग्छ कि जिएसएस भन्दा तपाईँहरू सानो हुन्छ भने नयाँ नाम राख्नुहोस् न, हामीलाई नामले केही फरक पर्दैन, कामले मतलब छ। हामीलाई काम तपाईँहरू सबै पोलिटिकल पार्टीहरू एकत्रित भएर गोर्खाल्यान्डको निम्ति मात्रै गर्नुभयो भने त्यो कामको लागि हामीलाई जरुरी छ। त्यसै कारण सबैजना मिलेर, इन्क्लुडिङ गोजामुमुको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्थ्यो त्यो दिन, होइन। गोजामुमुको रिप्रेजेन्टेटिभहरूलाई पनि लिएर फिगाको सृजना भयो। फिगाको सृजना भएपछि त्यो फिगाको पनि धेरैजनाले भन्नुहुन्छ होइन, तपाईँहरूले विस्थापितको लागि के गर्नुभयो, विस्थापितको लागि के गर्नुभयो। विस्थापितको लागि जति पनि हामीले काम गरेछौँ नि, हरेक जग्गामा हामीले गएर दुईटै मात्रै डिमान्ड राख्छौँ। पहिलो डिमान्ड हो हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ डिमान्ड छ हो त्यो पुरा हुनुपर्छ। सेकेन्ड डिमान्ड हो हाम्रो दार्जिलिङमा जुन चाहिँ अनडेमोक्रेटिक सेटअप छ हो त्यसलाई हटाउनुपर्छ र हाम्रो 5000 दाजुभाइहरू जति पनि बाहिर हुनुहुन्छ नि उहाँहरूलाई घर फर्काएर लगिदिनुपर्छ। चाहे त्यो गभर्नरलाई गएर हामीले वेस्ट बेङ्गलको गभर्नरलाई भेट्नुहोस्, चाहे एनएचआरसीमा केस रेजिस्टर गर्नुहोस्, चाहे आफ्नो ज्यान, आफ्नो के भन्नु प्राण, होइन, आफ्नो एउटा लिगल डिफिकल्टिजलाई पनि साइडमा राखेर एनसिडब्ल्यूको इन्भेस्टिगेसन होस्, त्यसको लागि पनि हामी आफै आएर तपाईँहरूको गाउँ गाउँमा गएर भिक्टिम्सहरू को हुनुहुन्छ खोजेको, होइन। त्यो गरेर ताकि हाम्रो विस्थापित दाजुभाइहरू जति पनि हाम्रो फिमेलहरूलाई अट्रोसिटिज भएको छ, जति पनि हाम्रो विस्थापित दाजुभाइहरू हुन्छ उहाँहरूले चाहिँ केही निजात पाओस्। त्यति बेला पनि हामीलाई गोजामुमुको एकजना व्यक्तिले पनि आएर हामी गोजामुमुको तर्फबाट तपाईँहरूलाई सघाउँछौँ भनेनन्। यस, हामी गभर्नरलाई भेट्नु जाँदा म धेरै विनम्र तरिकाले म रिस्पेक्ट पनि गर्छु है। हाम्रो रुम्बा म्याम आउनुभएको थियो, होइन। उहाँ जानुभयो हामीसँग गभर्नरकोमा, र तपाईँले रुम्बा म्यामलाई पनि सोध्नु सक्नुहुन्छ। हामीले त्यति बेला पनि त्यति नै डिमान्ड राखेको थियौँ कि हाम्रो विस्थापितहरू घर फर्किनुपर्छ, यहाँनिर अट्रोसिटिज बन्द हुनुपर्छ, लिगल प्रोसिडिङ्सलाई युज गरेर हाम्रो मान्छेहरूलाई ह्यान्डिक्याप बनाउनु कोसिस गर्नु हुँदैन, इलिगल्ली हाम्रो मान्छेलाई यसरी उत्पीडन गर्नु हुँदैन। त्यो नै हाम्रो डिमान्ड थियो। त्यसको बादमा एउटा एकत्रित फोर्स फिगा, होइन, फेडरेसन अफ इन्डियन गोर्खाज एसोसिएसन सबैजना एकत्रित भएर इलेक्सन्सको लागि, होइन, मुद्दाको लागि, हाम्रो त्यही नै एउटा ध्येय थियो, होइन, कि हामीले इलेक्सन्सको लागि काम नगरेर मुद्दाको लागि काम गरौँ। र त्यो मुद्दाको लागि काम गर्ने भन्दाखेरि फाइनली हामीलाई राजनाथ सिंहज्यूले भेट्नु बोलाउनु भयो, होम मिनिस्टरज्यूले, होइन। त्यति बेलाको म आज भन्छु है, त्यति बेलाको हाम्रो एमपी एसएस आलुवालियाज्यूले हामीलाई भेट्नु नै दिनुभएको थिएन। तरै पनि किनकि हाम्रोमा धेरै स्टेट्सहरूको रिप्रेजेन्टेटिभहरू थिए, यताबाट उताबाट गरेर, होइन, बिजेपीका कति व्यक्तिहरूले पनि हेल्प गर्नुभयो, अन्य स्टेटका रिप्रेजेन्टेटिभहरूले पनि हेल्प गर्नुभयो र हामी राजनाथ सिंहलाई गएर भेट्यौँ। राजनाथ सिंह त्यति बेलाको होम मिनिस्टर हुनुहुन्थ्यो। होम मिनिस्टरलाई भेट्दा पनि होम मिनिस्टरज्यूले पनि भन्नुभयो, मुझे बहुत खुसी हुई है कि पहली बार गोर्खा एकत्रित होके आए। त्यो डेलिगेसन जाँदा पनि गोजामुमु हामीसँग हुनुहुन्थ्यो। तपाईँहरूलाई लिएर नै हामी गएको थियौँ, तपाईँहरूको रिप्रेजेन्टेटिभ हामीसँग नै थियो। तपाईँहरूलाई कहिले पनि हामीले एक्लै पारेको थिएनौँ, कहिले पनि तपाईँहरूको पोलिटिकल, हामीले दार्जिलिङ आयौँ, होइन, दार्जिलिङ आएर हामीले चाहेको भए त्यति बेला जग्गा जग्गामा ब्रान्च बनाउन सक्थ्यौँ। जग्गा जग्गामा तपाईँकै पार्टीका मेम्बर्सहरू आएर भन्नुभयो कि हामी ब्रान्च सम्हाल्छौँ, तर हामीले त्यही भन्यौँ, हामीलाई अहिले मेम्बर्स बनाउनु छैन, हामीलाई एकत्रित गर्नु छ, हामीलाई ब्रान्चेस खोलेर हामीलाई राजनीति गर्नु अहिले छैन। हामीलाई चाहेको चिज यति नै हो कि हामी एकत्रित भएर गरौँ। तपाईँहरू आफ्नो आफ्नो जुन पार्टीमा हुनुहुन्छ पोलिटिकली तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहोस्, हामीलाई केही प्रब्लम छैन। गोर्खाल्यान्डको निम्ति चाहिँ तपाईँहरू एकत्रित भएर काम गरिदिनुहोस्, त्यति मात्र हाम्रो ध्येय हो। हामीले न त ब्रान्च बनायौँ, न त मेम्बर्स बनायौँ जिटिपीएसमा, न फिगामा, है। अनि त्यसको बादमा यो जुन चाहिँ इलेक्सन्स भयो,
हैन। 2019 को इलेक्सन जब सुरु भयो त्यसमा पनि हाम्रो पहल यति नै थियो कि यो पालि चाहिँ गोर्खाको एउटा रिप्रेजेन्टेटिभ जानु नै पर्छ पार्लियामेन्टमा। गोर्खाको एउटा यस्तो रिप्रेजेन्टेटिभ जानुपर्छ जो चाहिँ टिएमसी को अधीनमा नहोस्, बीजेपी को अधीनमा पनि नहोस्, एउटा इन्डिपेन्डेन्ट गोर्खा क्यान्डिडेट कलेक्टिभ कन्सेन्ससबाट जानुपर्ने छ। त्यसको निम्ति पनि धेरै प्रयत्न गर्यौँ, धेरै मिटिङहरू गर्यौँ हैन। सिलगढीमा आएर पनि मिटिङ गर्यौँ। त्यहाँबाट बादमा जब हाम्रो प्रेसर नै यो थियो कि एउटा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट हुनुपर्छ विदाउट एनी पोलिटिकल मोटिभेसन है, त्यो कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट चाहिँ यस्तो व्यक्ति हुनुपर्छ जुन व्यक्तिले चाहिँ सबैलाई रिप्रेजेन्ट गर्न सकोस्। तर त्यसमा हाम्रो कुनै पनि लालच थिएन। धेरै पटक त्यो एउटा कलेक्टिभले मलाई पनि त्यो एमपी क्यान्डिडेटमा उठ्नुहोस् भनेर भन्नुभयो हैन। मैले त्यति बेला पनि यही पक्ष राखेँ कि म उठ्छु त्यो जरुरी होइन, एउटा गोर्खा उठ्नु जरुरी हो। अनि म नै त्यो इलेक्सनमा उठ्नु हो भने यो डुल्लै एफर्ट नै डाइल्युट भएर जान्छ, हामीले यतिकै लागि मात्रै गरेको जस्तो हुन्छ। त्यसैकारण एउटा कुनै पनि व्यक्ति लिनुहोस्, एउटा नाथे तल्लो घरको लाटालाई नै भए पनि पक्रेर ल्याउनुहोस्, तर एउटा गोर्खा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट चाहिँ बनाउनुहोस्। किनभने गोर्खा एमपी जानु जरुरी छ, एउटा इन्डिपेन्डेन्ट एमपी जानु हाम्रो लागि एकदमै जरुरी छ भन्दाखेरि तपाईहरूले नै त्यो एउटा कलेक्टिभनेसमा आउनै सक्नु भएन। यतापट्टिबाट रिप्रेजेन्टेटिभै नदिने, उतापट्टिबाट उसकै मात्रै रिप्रेजेन्टेटिभ हुनुपर्ने, पोलिटिकल पार्टीको सायद त्यो एउटा धर्म नै हो। इलेक्सनको निम्ति तपाईँहरूको क्यान्डिडेटको निम्ति तपाईँहरूको त्यो द्वन्द्व जुन चाहिँ थियो त्यसमा एउटा कन्सेन्सस क्यान्डिडेट बनिनु नै सकेन है। त्यसको बादमा तपाईँहरूले हाम्रो प्रेसर जब ज्यादा क्रिएट भयो त तपाईँहरूले के भन्नुभयो, यो एउटा इलेक्सन्सको मुद्दा हो, हामी पोलिटिकल पार्टिजहरूले मात्र डिसाइड गर्छौँ। हामीले भन्यौँ ठिक छ, जसरी भए पनि एउटा कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट जान्छ भने त चाहे तपाईँ पोलिटिकल पार्टिजहरूले मात्र डिसाइड गर्नुहोस्, हामीलाई बोलाउनुहोस् कि नबोलाउनुहोस् केही फरक पर्दैन, एउटा सही व्यक्तिलाई पठाउनुहोस् भनेर हामीले त्यसबाट स्टेप आउट गऱ्यौँ हैन। त्यो प्रोसेसबाट स्टेप आउट गऱ्यौँ, लु ल्याउनुहोस् कलेक्टिभ क्यान्डिडेट। त्यो पनि तपाईँहरूले ल्याउन सक्नु भएन है। जिएसएसलाई तपाईँहरूले त्यति बेला साइडलाइन गर्नुभयो किनभने जिएसएसको आवाज त्यति बेला पनि यति नै थियो कि एउटा सही व्यक्ति जानुपर्छ, गोर्खा व्यक्ति जानुपर्छ, इन्डिपेन्डेन्ट व्यक्ति जानुपर्छ। त्यसको बादमा जब हामीले देख्यौँ कि यो त एउटा सल्युसनै हुन सकेन, तपाईँहरूले पनि एउटा कन्सेन्सस क्यान्डिडेट ल्याउन सक्नु भएन, त्यसको बादमा हामीले विमल गुरुङज्यूलाई फेरि अप्रोच गऱ्यौँ। ठिकै छ नि त, तपाईँले लु ल्याउन सक्नु हुँदैन कलेक्टिभ कन्सेन्सस क्यान्डिडेट, किनभने तपाईँ अहिले पनि बिजेपीले तपाईँको प्रोटेक्सन गरिरहेको छ। तपाईँलाई लाग्छ कि बिजेपीकै क्यान्डिडेटले यदि गोर्खाल्यान्ड ल्याउनु सक्छ, बिजेपीकै एमपीले एउटा गोर्खाल्यान्ड ल्याउनु सक्छ भने ठिक छ, बिजेपीकै क्यान्डिडेट उठाउनुहोस्, तर कमसेकम एउटा गोर्खा क्यान्डिडेट चाहिँ उठाउनुहोस् न, तपाईँहरूले गोर्खा नाम पठाउनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यति बेला दुःख चाहिँ मलाई कहाँनिर लाग्यो भने त्यति बेला मैले त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि हामीले एउटै जवाब पायौँ कि गोर्खा क्यान्डिडेट हाम्रोमा को चाहिँ पठाउने त, हाम्रोमा गोर्खा क्यान्डिडेट यस्तो क्यान्डिडेटै छैन जसलाई हामीले पठाउन सक्छौँ है। हामीले त्यहाँबाट गएर बिजेपीलाई पनि रिक्वेस्ट गऱ्यौँ है, आरएसएसलाई पनि रिक्वेस्ट गऱ्यौँ कि हाम्रो क्षेत्रबाट चाहिँ यो पालि चाहिँ एउटा गोर्खा क्यान्डिडेट आउनुपर्छ। आरएसएसको नेतृत्वहरू शीर्ष नेतृत्वहरूलाई पनि हामीले रिक्वेस्ट गरेर यही भन्यौँ कि हाम्रो क्षेत्रबाट चाहिँ एउटा गोर्खा क्यान्डिडेट आउनु नै पर्छ। बिजेपीलाई पनि हामीले रिक्वेस्ट गरेर यही भन्यौँ कि हाम्रो क्षेत्रबाट गोर्खा क्यान्डिडेट आउनु जरुरी छ। अहिलेसम्म नन गोर्खाजलाई उठाउनु भएकोले गर्दामा हाम्रो मुद्दाले आवाज पाउन सकेको छैन। यो पालि यत्रो बलिदान गरेपछि त कमसेकम हाम्रोमा एउटा गोर्खा क्यान्डिडेट आउनुपर्छ भन्दाखेरि बिजेपीले पनि हामीलाई यही जवाब दिनुभयो कि यस, हामी तपाईँहरूको सेन्टिमेन्ट्स बुझ्छौँ, तपाईँहरूले एउटा गोर्खा क्यान्डिडेट ल्याउनु चाहनुहुन्छ, त्यसको सेन्टिमेन्ट्स पनि हामी बुझ्छौँ, तर हाम्रो अलायन्स विमल गुरुङज्यू हो, उहाँले जुनै पनि गोर्खा क्यान्डिडेट हामीलाई नाम पठाउनुहुन्छ, हामी त्यो गोर्खा क्यान्डिडेटलाई अप्रुभ गर्छौँ है। आरएसएसलाई पनि हामीले अप्रोच गऱ्यौँ कि आरएसएसको थ्रुबाट पो केही प्रेसर क्रिएट हुनसक्छ कि, किनभने हाम्रो कामै प्रेसर ग्रुपको थियो हैन, हामी प्रेसर ग्रुप नै भएर बस्न चाहन्थ्यौँ। त्यसैले हामीले आरएसएसलाई पनि अप्रोच गरेको हो। हामीले आरएसएसलाई भन्यौँ कि एउटा गोर्खा क्यान्डिडेट हुनुपर्छ। उहाँहरूको पनि जवाब दिएको थियो, यस, हामी गोर्खाजको सेन्टिमेन्ट बुझ्छौँ, विमल गुरुङज्यूले जुनै पनि एउटा गोर्खा क्यान्डिडेटको नाम पठाउनुहुन्छ, त्यो गोर्खा क्यान्डिडेटको नाम हामी अप्रुभ गर्छौँ। र त्यति बेला उहाँले हामीलाई यो पनि भन्नुभयो कि हामीलाई खुसी लाग्यो तपाईँहरूलाई भेटेर, हामीलाई खुसी लाग्यो किनभने यो पहिलोपल्ट हो हामीलाई कसैले भेटेर यो भनेको छैन कि मलाई क्यान्डिडेट बनाऊ, यो भन्दैछ कि एउटा गोर्खालाई क्यान्डिडेट बनाऊ। र त्यो सेन्टिमेन्ट हामी रिस्पेक्ट गर्छौँ, तपाईँहरूको जातिको सेन्टिमेन्टलाई रिक्वेस्ट गर्छौँ। एउटा पनि गोर्खा नाम आयो भने त्यसलाई हामी अपोज गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसको बादमा फेरि हामीले विमल गुरुङज्यूलाई भन्यौँ कि विमल गुरुङज्यू एउटा गोर्खा नाम पठाउनुहोस्, चाहे जसकै नाम पठाउनुहोस् न, हामीलाई त्यसमा लालच छैन, हामीलाई लालच छैन कि को त्यो नाम हो, तर नाम एउटा गोर्खाको हुनुपर्छ, तपाईँको तर्फबाट गएको हुनुपर्छ, ताकि हाम्रो एउटा
सलिडारिटी पनि देखोस्, अन्त हाम्रोमा एउटा केपेबिलिटी पनि देखोस् न। त्यति बेला मलाई अचम्म कहाँनिर लाग्यो भने विमल गुरुङज्यूले भन्नुभयो कि बिजेपीले क्यान्डिडेट उठायो भने बिजेपीले नै जिताउने रेस्पोन्सिबिलिटी पनि हुन्छ, हामीले हाम्रो क्यान्डिडेट पठायो भने हाम्रो जिताउने रेस्पोन्सिबिलिटी हुन्छ। त्यति बेला मलाई धेरै निराश लाग्यो कि एउटा गोर्खा, अनि उहाँले यो पनि भन्नुभयो तपाईँहरूले पोलिटिक्स बुझ्नु हुँदैन, मधेसको पनि त्यत्रो भोट छ, एउटा गोर्खा क्यान्डिडेट बिजेपीकै टिकटमा उठ्यो भने पनि जित्नु सक्दैन है। यो सुनेर धेरै दुःख लाग्यो। अनि मैले उहाँलाई भने पनि तपाईँलाई लाग्छ कि एउटा एमपी तपाईँ उठाउन सक्नु हुँदैन भने तपाईँले कसरी चाहिँ एउटा स्टेट बनाउने कुरा गरिरहनु भएको छ त त्यसो भए भन्दाखेरि उहाँले हामीलाई यही जवाब दिनुभयो, तपाईँहरूले राजनीति बुझ्नु हुँदैन। सही भन्छु, म राजनीति बुझ्दिनँ होला सायद, किनभने दार्जिलिङको जुन चाहिँ राजनीतिलाई राजनीति भन्नुहुन्छ नि त्यसलाई राजनीति नै भन्दैन, त्यसलाई दासनीति भनिन्छ। यो दासनीति त म पटक्कै बुझ्दिनँ। त्यहाँबाट फेरि आरएसएसको तर्फबाट अल्टिमेटली राजु विष्टज्यू आउनुभयो एज एन एमपी क्यान्डिडेट है। जे नै भए पनि एउटा गोर्खा क्यान्डिडेट थियो। राजु विष्टज्यूको प्रोफेसेन्सी मैले पहिला पनि देखेको, उहाँले सूर्य कम्पनीलाई कुन चाहिँ लेभलबाट कुन चाहिँ लेभलमा पुर्याउनु भयो त्यो हामीले प्रोफेसनल रूपमा देखेकै हो। एउटा सक्षम व्यक्ति हाम्रो एमपी क्यान्डिडेट भएर जाँदैछ भने त्यसमा हामी सकाउने, त्यो पनि गोर्खा एउटा मेम्बर भएपछि त हामी सकाउने भनेर हामीले त्यो एमपी क्यान्डिडेटको लागि 2019मा हामीले सकायौँ होइन, किनभने एउटा गोर्खा एमपी, सही एमपी जानु जरुरी थियो। किनभने हाम्रोमा अरू कुनै पनि बाटो पनि सङ्कल्प बाटो केही बाँचेको थिएन, खालि राजु विष्टज्यू एउटा बाटो थियो जुन चाहिँ बाटोबाट चाहिँ एउटा एमपी नेपाली गोर्खा हाम्रो जानु सक्थ्यो र उहाँ जानुभयो। उहाँले राम्रो काम गरिरहनु भएको छ, जति एउटा एमपीको काम हो गरिरहनु भएको छ, जति उहाँकोमा केपेबिलिटी छ उहाँले गरिरहनु भएको छ, सायद जति गर्नुपर्ने थियो भन्दा अझै बेसी पनि गरिरहनु भएको छ है। त्यहाँबाट फेरि एमएलए इलेक्सन्स आए। एमएलए इलेक्सन्समा पनि हामीले यही भन्यौँ कि कमसे कम यो 1.5 साल 2 सालको लागि त एउटा एमएलएको सिट हो, फुल टेन्योरको एमएलए सिट पनि होइन। यसको निम्ति त कमसेकम इन्डिपेन्डेन्टली उठाउँ एउटा क्यान्डिडेट। किनभने म पनि बुझ्छु सायद मधेसको समीकरणले तपाईँहरूलाई लाग्यो होला कि एमपीले जित्नु सक्दैन बिजेपीको टिकट बाहेक, तर एमएलए त दार्जिलिङको हो नि त हौ। दार्जिलिङमा गोर्खा इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई जिताउनु सकेन भने के को गुर्दा, के को दम हाम्रो होइन। कमसेकम एउटा एमएलए क्यान्डिडेट त इन्डिपेन्डेन्ट उठाउँ भन्दाखेरि पनि तपाईँहरूले बिजेपीकै टिकटमा निरज जिम्बाज्यूलाई उठाउनु भयो। हामीलाई त्यति बेला अपोजिसन निरज जिम्बाज्यूसँग पनि थिएन। यो कुरा मैले अजय एडवर्डज्यूसँग पनि कुरा गरेको थिएँ, मान घिसिङज्यूसँग पनि मैले यो कुरा राखेको थिएँ कि हेर्नुहोस् हामीलाई निरज जिम्बा एज अ क्यान्डिडेटमा केही प्रब्लम छैन, तर हामीलाई लाग्छ कमसेकम एउटा लोकल पोलिटिकल सिनारियो जुन चाहिँ लोकल पोलिटिकल पार्टिज छ हो त्यो जिउँदो बस्नुपर्छ। हाम्रो मुद्दा जिउँदो बस्नुको लागि त्यो जिउँदो राख्नुको लागि यो कमसेकम एमएलए सिटको इलेक्सन त लोकल क्यान्डिडेटले नै उठ्नु पर्यो नि। तपाईँहरूको कुनै पनि झन्डामा उठाउनुहोस्, सक्नु हुँदैन त इन्डिपेन्डेन्ट उठाउनुहोस्, तर टिएमसी या बिजेपीको क्यान्डिडेट भएर नउठाउनुहोस्। किनभने मेन प्रब्लम यो हो कि जुन चाहिँ 1.5 सालको जुनियर छ त्यो टिनियरमा तपाईँले बोल्नु सक्नु पर्यो नि त होइन। तपाईँकोमा एउटा इन्डिपेन्डेन्स हुनु पर्यो, तपाईँले गोर्खाको निम्ति बोल्नुको लागि, बिजेपीको निम्ति होइन गोर्खाको निम्ति बोल्नुको लागि। यस अनि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटकोमा त्यो बफर पनि हुन्छ कि उसले भनेको स्टेटमेन्ट बिजेपीलाई क्रेडिट हुँदैन, यसै कारण उसले आफ्नो जातिको निम्ति काम गर्नु सक्छ। तपाईँहरूले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुहोस् भन्दाखेरि फेरि बिजेपीको टिकटमा उहाँहरू जाने भयो। त्यही भएर हामीले न त निरज जिम्बाज्यूलाई त्यति बेला अपोज गरेको हो, न विमल गुरुङलाई अपोज गरेको हो, न जेएलएफलाई अपोज गरेको। हाम्रो खालि यति थियो कि लोकल पोलिटिकल पार्टिजहरूले नै एमएलए इलेक्सन्स लड्नुपर्छ। हामीले त्यहाँबाट ब्याक सरीमा हामीले एमएलए इलेक्सन्समा पार्टिसिपेटै गरेनौँ, किनभने त्यो हामीलाई लागेन कि जरुरी छ त्यति बेला होइन। तपाईँहरूको आफ्नो डिसिसन थियो, तपाईँहरूको आफ्नो क्षेत्र थियो, लड्नुहोस्। किनभने त्यो बिजेपीको क्यान्डिडेटलाई जिताएर पनि हामीलाई केही फाइदा देखिनँ मैले एमएलए क्यान्डिडेटहरूमा, हामी पछि हट। र अब आज आएर जुन चाहिँ सिचुएसन छ है, आजको सिचुएसनमा तपाईँहरूले भन्नुहुँदैछ कि बिजेपीले हामीलाई साथ दिएन होइन, बिजेपीले साथ नदिएको कारणले हामी ममता ब्यानर्जीलाई सपोर्ट गर्ने। तर तपाईँले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई कति साथ दिनुभयो त? जबदेखिको इलेक्सन सकियो त्यति बेलादेखिको म कन्स्टेन्टली लागिरहेको छु। म मात्रै होइन, आई थिङ्क अरू पोलिटिकल पार्टिजको पनि रिप्रेजेन्टेटिभहरू कन्स्टेन्टली लागिरहेको छ कि एउटा स्टेयरिङ कमिटी बनाउनुहोस्, हामीलाई लिनुहोस् कि नलिनुहोस् न, हामीलाई केही लालच छैन त्यसमा। तपाईँहरूलाई यदि लाग्छ कि GSSS त्यो स्टेयरिङ कमिटीमा बस्दाखेरि तपाईँहरूलाई प्रब्लम हुन्छ त नराख्नुहोस्, हामीलाई केही इस्यु छैन। तर एउटा युनाइटेड डेलिगेसन
सक्यो भने नेसन वाइड युनाइटेड डेलिगेसन, जसरी हामी फिगाकोबाट गएको थियौँ त्यसरी नै नेसन वाइड युनाइटेड एउटा डेलिगेसन गएर गोर्खाको मुद्दाहरू राख्नुहोस् न। दार्जिलिङको गोर्खाल्यान्डको मुद्दा मात्रै होइन, आसामको मुद्दा, मणिपुरको मुद्दा, हामी गोर्खा जातिलाई चाहिँ इन्डियामा कस्तो प्रकारको प्रतिक्रिया भइरहेको छ त्यसको एउटा कन्स्ट्रक्टिभ सल्युसन के हुनसक्छ। गोर्खाल्यान्डको निम्ति हामी सबै भारतवर्षको गोर्खाको लागि हाम्रो सेन्टिमेन्ट्स त्यहाँनिर छ भनेर तपाईँले राख्नु सक्नुहुन्छ, दाजु गर्नुहोस् न भनेर हामीले कतिपल्ट चाहिँ तपाईँलाई रिक्वेस्ट गऱ्यौँ। अन्तमा तपाईँको भनाइ यो नै थियो कि म यो उयसमा बस्दिनँ, म यो अल पार्टी मिटिङमा बस्दिनँ किनभने उनीहरूले मलाई गद्दार भनेको छ, उनीहरूले मलाई भनेको छ कि मैले गद्दारी गरेँ मुद्दालाई, अन्त त्यो गद्दार भन्नेहरूसँग म बस्दिनँ भन्ने तपाईँको अडानले गर्दामा आजसम्म तपाईँहरूको स्टियरिङ कमिटी पनि बनिनु सकेन। जेएनएलएफलाई चाहिएको 6औं अनुसूची मात्रै, बिमल गुरुङलाई चाहिएको उहाँहरूलाई एउटा बहाना रहेछ अहिले सम्झिँदाखेरि। तर तपाईँले जुन चाहिँ डायलग भन्नुहुन्थ्यो नि, म अल पार्टी मिटिङमा बस्दिनँ किनभने तिनीहरूले मलाई गद्दार भन्यो, तिनीहरूले मलाई भन्यो कि म टिएमसीसँग गएर मिल्छु, त्यसै कारण म अल पार्टी मिटिङ गर्दिनँ, त्यसको प्रुफ ल्याऊ। त्यसको प्रुफ त तपाईँलाई कसैले ल्याएर दिनै परेन त, तपाईँले आफै गएर प्रेस कन्फरेन्स गरेर त्यसको प्रुफ दिनुभयो। अब तपाईँको के भनाइ छ त, के तपाईँ साँच्ची नै गद्दार हो त? यहाँनिर फेरि अर्को कुरा आइरहेको छ, विस्थापितको लागि हामीले गरेको, विस्थापितको लागि तपाईँले कसरी गर्नुभएको हो यो सम्झौता? आजसम्म 24 घण्टाभन्दा बेसी भइसक्यो, वेस्ट बेङ्गलबाट त एउटा स्टेटमेन्ट पनि आएको छैन कि विस्थापितहरूको केसहरू वापस लिइन्छ भनेर। एउटा लिगल इस्यु हो, एकपल्ट जुडिसियरीमा केस रेजिस्टर भइसकेपछि त्यो केस त्यो वापस त्यसरी लिँदा लिइसकिने नै हुँदैन होइन, त्यो एउटा नर्मल प्रोसेस हुन्छ जुन चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। र केसहरू टाउकोमै बोकेर घर नै फर्किनु हो भने त उहाँहरू पहिला पनि घर फर्किनु सक्नुहुन्थे, तपाईँले गर्दामा ममता ब्यानर्जीकोमा गएर फर्किन सक्ने त कुरा होइन। यस, यो तपाईँको मिटिङले तपाईँको लागि सिक्योरिटी चाहिँ हो, 5000 जना विस्थापितको लागि होइन, बिमल गुरुङ र रोशन गिरीको लागि सिक्योरिटी चाहिँ हो। बिमल गुरुङ र रोशन गिरी आज लीला होटेलमा बसेर यो प्रेस कन्फरेन्स गर्नुहुँदैछ भने तपाईँहरूको 5000 जना दाजुभाइ विस्थापितको निम्ति जसको लागि गर्नुहुँदैछ तपाईँले यो भनेर ढिन्डोरा पिट्नु हुँदैछ नि, त्यो 5000 जना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूसँग किन छैन त लीला होटेलमा? तपाईँहरूले यदि 5000 जना विस्थापितको लागि यो गर्नुहुँदैछ भने आजसम्म वेस्ट बेङ्गल गभर्मेन्टकोबाट किन रिटर्न स्टेटमेन्ट आएको छैन कि उहाँहरूको केस हट्यो, उहाँहरू घर जानु सक्नुहुन्छ? खालि यहाँनिर डर यति मात्र थियो कि बिमल गुरुङ जेलमा बस्नु चाहदिनँ, मलाई गोली हानेर मार्छ। तपाईँको डरले गर्दामा 5000 जना दाजुभाइहरू विस्थापित हुनुहुन्थ्यो। त्यो विस्थापित दाजुभाइहरूलाई पनि हामीले यो पनि भन्नु सक्दैन थियौँ कि गएर तपाईँहरू वापस आफ्नै घर जानुहोस्, आफ्नो लिगल ब्याटल लिगल्ली लडौँ भन्नु पनि हामी सक्दैन थियौँ, किनभने हामीलाई पनि थाहा छ जबसम्म तपाईँ एउटा नेता भगोडा हुनुहुन्छ, तपाईँ भागिरहनु भएको छ, जङ्गलमा छु भनेर बसिरहनु भएको छ नि, तबसम्म तपाईँको जुन चाहिँ क्याडर्सहरू छ त्यो क्याडर्सहरूलाई उनीहरूले खोजी पनि पक्ड्यो भने टर्चर गरेर पनि इन्टरोगेट गरेर पनि तपाईँको लोकेसन के हो भनेर सोध्नुको निम्ति पनि टर्चर गर्छ। त्यो एउटा डर थियो र तपाईँले यो र तपाईँको दाजुभाइहरूलाई जसले तपाईँले सम्झाउनु भएको छ नि विस्थापितको निम्ति हामीले यो सम्झौता गरेको भने त्यो ढोङलाई तोड्नुहोस्, त्यो ढोङलाई छोड्नुहोस्। विस्थापित भए त बिमल गुरुङले गर्दामा भए। विस्थापितहरू जब दुःख पाइरहेको थिए नि, त्यो फोटोहरू म देख्छु होइन, अनमोल भाइहरूको जङ्गलमा या को भाइहरू हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो होइन, पुरानो दाजुहरू, कतिजना विस्थापित दाजुहरू हुनुहुन्छ, उहाँहरूको फोटोहरू फेसबुकतिर देख्छु है। त्यो फेसबुकतिर देखेको पीडा, त्यो दुःख, त्यो घाउ, त्यो खुट्टाको पाइतालाको घाउहरू, त्यो चोटहरू यदि बिमल गुरुङलाई लागेको भए म बिचारा बिमल गुरुङ भन्थेँ। तर तपाईँलाई त एउटा पनि चोट लागेको छैन, तपाईँले एउटा पनि दुःख गर्नुभएको छैन, तपाईँ त यहाँनिर नेतै भएर बसिरहनु भएको छ नि त। अहिले पनि दुःख पाए त त्यो 5000 जना दाजुभाइहरूले पाए त उहाँहरूले गोर्खाल्यान्डको निम्ति गरेको सेक्रिफाइस थियो नि त। 3 साल जुन चाहिँ विस्थापितहरूले दिनुभयो त्यो गोर्खाल्यान्डको निम्ति दिनुभएको हो। उहाँहरू घर फर्किनु जरुरी छ, यस, तर कमसेकम उहाँहरूको घर फर्किने बाटोलाई तपाईँको धोकाको बुर्खा नबनाउनुहोस्, किनभने त्यो गलत हो। तपाईँले यदि 5000 जना दाजु विस्थापितहरूको पछि लुकेर होइन उनीहरूको आडमा घर जान्छु भनेर सोच्नुहुन्छ नि, त्यो गलत हो। तर हाम्रो जति पनि गोर्खा जनताहरू छ, हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यो नै भन्छु है, तपाईँहरू दुखी नहुनुहोस्। यसको मतलब यो होइन कि गोर्खाल्यान्डको आन्दोलन सकियो, नो। एउटा नेताले कहिले पनि गोर्खाल्यान्डको आन्दोलन, नेता पनि भन्दिनँ, एउटा राजनेता, एउटा पोलिटिकल लिडर हुनु खोज्ने व्यक्तिहरू भन्छु म अब त है, जुन उहाँले कहिले पनि गोर्खाल्यान्डको मुद्दालाई मार्नु सक्दैन, मर्दैन पनि, किनभने त्यो एउटा
इन्टिग्रल धेरैले भन्छ होइन कि गोर्खाल्यान्ड इज अ पोलिटिकल इस्यु विथ अ पोलिटिकल सल्युसन. यस, इट इज अ पोलिटिकल इस्यु विथ अ पोलिटिकल सल्युसन बिल्ड अन अ सोसियल फ्याब्रिक. हाम्रो एथनिसिटी, हाम्रो आइडेन्टिटी, हाम्रो सोसियल फ्याब्रिकमा बनिएको एउटा डिमान्ड हो, हाम्रो सेयर्ड हिस्ट्रीले बनिएको एउटा डिमान्ड हो. त्यसै कारण एउटा व्यक्ति, एउटा राजनीतिक पार्टी, एउटा राजनेताले कहिले पनि गोर्खाल्यान्डको मुद्दालाई बिगार्नु सक्दैन. तर यस बाधाहरू क्रिएट हुन्छ. त्यो बाधाहरू क्रिएट हुन्छ किनभने बाहिरको व्यक्तिले हेर्दाखेरि गोर्खालाई के देख्छ? गोर्खा जहिले पनि बिक्री हुन्छ. 86 मा पनि बिक्री भए, 7 मा पनि बिक्री भए, 17 मा पनि भागे, झन् 20 मा त झन् खुट्टामै झरे. त्यो एउटा इमेज जुन चाहिँ छ त्यो इमेज चाहिँ नेगेटिभ हुन्छ. हाम्रो युथहरूको सेल्फ कन्फिडेन्स घट्छ. यसै कारण मैले सोचेको हाम्रो सङ्कल्प यही छ, आजदेखिको हाम्रो निम्ति न त बिमल गुरुङ गोर्खाको नेता हो, न त बिमल गुरुङलाई हामी के नै भन्छौँ. किनभने तपाईँ घर जानु चाहनुहुन्छ, त्यो तपाईँको हक हो, जानुहोस्. तपाईँको 5000 जना विस्थापित दाजुभाइहरू घर जानुपर्छ, त्यो त झन् एकदमै जरुरी हो, जानुहोस्. तर तपाईँहरूले अब चाहिँ गोर्खाल्यान्डको निम्ति नाटक गर्नु चाहिँ छोड्नुहोस्. गोर्खाल्यान्डको निम्ति, विस्थापितको निम्ति, शहीदको निम्ति चाहिँ नभन्नुहोस्. किनभने यो सबै कुरो कुनै पनि गोर्खाल्यान्डको निम्ति भएको छैन. र हामीले हाम्रो निम्ति काम, हाम्रो जातिको, हाम्रो मुद्दाको निम्ति काम हामी कन्टिन्युअसली गर्नेछौँ. आन्दोलन गर्नु जरुरी छैन, हामीले मुभमेन्ट गर्नु जरुरी छ. मुभमेन्ट भनेको अगाडि बढाउनु होइन, हाम्रो पोइन्ट अफ भ्यूलाई अगाडि राख्नु, हाम्रो सेल्फ प्राइडलाई बढाउनु, त्यो लक्ष्यमा काम गर्नु जरुरी छ. यसै कारण आजदेखिको हामी यो पुरानो थोत्रे 86 को त्यो एउटा छाप भएको नेताहरूलाई बहिष्कार गर्छौँ र हामी भन्छौँ कि हाम्रो निम्ति तपाईँहरू नेता कहिले पनि थिएनन्, तपाईँहरू एउटा सिम्बल थियो, त्यो सिम्बलबाट आज तपाईँ झर्नुभयो. मैले पहिला पनि भनेको थिएँ, विनय तामाङ, अनित थापालाई हामी विरोध गर्छौँ, तर विनय तामाङ, अनित थापा व्यक्तिलाई गर्दैनौँ, त्यो सिम्बललाई गर्छौँ. विनय तामाङ, अनित थापाले के बुझाउँछ? एउटा गोर्खा झुक्छ, एउटा गोर्खा बिग्छ, एउटा गोर्खा हार्छ, त्यो कुरोलाई हामी अपोज गर्छौँ, त्यो कुरोलाई हामी विरोध गर्छौँ. अब तपाईँ पनि त्यही सिम्बलमा सम्मिलित हुनुभयो. तपाईँको दाजुभाइहरू धेरै आएर हामीसँग गोर्खा भवनमा विनय तामाङलाई विरोध गर्दाखेरि धेरै गालीहरू गर्नुभयो होइन. त्यति बेला पनि तपाईँको जनमुक्तिकै दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू जसले गाली गरे, उयो गरे होइन, घिनलाग्दो शब्दहरू त्यति बेला भने. त्यति बेला मैले भनेको थिएँ कि मैले त्यति बेला यत्रो बिघ्न भिड थियो होइन, त्यो उयो गर्न पनि, कन्ट्रोल गर्नु पनि डिफिकल्ट थियो. र जुन चाहिँ त्यो भयो त्यसको रिस्पोन्सिबिलिटी म त्यसबाट भागेको होइन, म त्यसको रिस्पोन्सिबिलिटी लिन्छु. त्यो एउटा लिगल म्याटर हो. तपाईँहरूले हामीमाथि लिगल केस हाल्नुभएको छ, त्यो हामी लिगल्ली ब्याटल गर्छौँ. तर जुन गाली त्यो दिन जनमुक्ति मोर्चाको दाजुभाइले बिमल गुरुङको निम्ति विनय तामाङलाई दिनुभएको थियो नि, त्यो गालीहरू चाहिँ आज कपी पेस्ट गरेर तपाईँले आफ्नै नेतालाई दिनुहोस्. जुन शब्दहरू तपाईँले त्यो दिन गोर्खा भवनमा युज गर्नुभएको छ नि, त्यो शब्दहरू त म युज गर्न पनि चाहदिनँ, म बोल्न पनि चाहदिनँ. तर म यो चाहिँ भन्छु, त्यो शब्दहरू चाहिँ आज सबै तपाईँले गुटमुठाएर एउटा पार्सल बनाएर चाहिँ तपाईँको नेतालाई दिनुहोस्. किनभने आज बिमल गुरुङ पनि त्यही जग्गामा उभिएको छ जहाँनिर विनय तामाङ र अनित थापा उभिएको थिए. यति भन्दै म हाम्रो दाजुभाइहरूलाई यही भन्न चाहन्छु, हार नमान्नुहोस्, हरेस नखानुहोस्. यो एउटा एकदमै राम्रो भएको छ. किनभने धेरै नेताहरूले आफूलाई गोर्खाल्यान्ड प्रेमी भन्दै बसिरहेको थिए, तर गोर्खाल्यान्डकै मुद्दालाई धमल्याइरहेको थिए भने भगवतीको आशीर्वादले गर्दामै नवरथाको बेलामा यस्तो राम्रो एउटा काम भएको छ कि सत्य के हो भनिन्छ नि है, नवदुर्गा देवी चाहिँ आउँदाखेरि चाहिँ महिषासुरको चाहिँ वध हुन्छ, धोकाको वध हुन्छ, त्यो वध भएको हो. आज जुन चाहिँ एउटा धोका थियो गोर्खा जातिलाई, आफूलाई महान बनाएर महिषासुर जस्तो ठुलो भएर बसेको जुन चाहिँ नेताहरू थिए नि, जसले भित्रभित्रै धमिराले जस्तै गोर्खाल्यान्डको मुद्दालाई हल्का बनाइरहेको थिए, उहाँहरूको एक्चुअल इमेज छर्लङ्गै अगाडि आयो. यसै कारण म देवीमालाई हात जोडेर धन्यवाद पनि दिन चाहन्छु कि यो दसैँ हामी खुसीसँग मनाउँ, सबैजना मिलेर मनाउँ र पहाडमा अशान्ति चाहिँ नगर्नुहोस्. गएर तपाईँहरू जानुहोस्, घर जानुहोस्, जेसुकै गर्नुहोस्, तर गएर फेरि अशान्ति चाहिँ नफैलाउनुहोस्. एकअर्कालाई मार्ने, कसलाई कुनै कहाँबाट भगाउने, कसलाई पावरबाट हटाउने, त्यो टसलमा जनतालाई चाहिँ नहुम्ब्याउनुहोस्. अब भयो, बेसी शहीद भयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बेसी घरहरू, बेसी बिल्डिङ, सरकारी गाडी, सरकारी व्यवस्थाहरू बेसी जल्यो. कन्स्ट्रक्टिभली काम गरौँ, पोजिटिभली काम गरौँ, नेसन वाइड हाम्रो गोर्खा जातिको अस्तित्व र प्राइडलाई बढाउने काम गरौँ. तर अब चाहिँ एकअर्कालाई मार्ने, एकअर्कालाई कुट्ने, एकअर्कालाई खेदाउने पोलिटिकल नेताहरूको लागि चाहिँ हामी जनताले चाहिँ
पटक्कै काम नगरौँ। जय गोर्खा।